राम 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 के साह्रो घुर्नु भएको हो त के भयो यस्तरी गर्नुहुन्छ राम त्यो नगर्नु न छोरी पनि हो कि सुत्नु सक्दैन नि त हामी घुरेर पनि कस्तो छ ए ल ल म घुर्दिन नगर्नु ल हुन्छ ल सुत घुर्दिन ए ल म कस्तो घुर्दिन हो म तिमी त्यसै त्यसै भन्छौ कि क्या हो कस्तो साह्रो साह्रो हुन्छ त्यो तिमीले सपनामा देखे कि होला ल ल हुन्छ म यहाँ कहिले नघुर्ने मान्छे बेकारमा सपना देख्दिरहेछन् कि अनि मलाई भन्दिरहेछन् सुत्न दिनु नि शान्तिले म कहिल्यै घुर्दिन थाहा छ नि त्यस्तो मान्छे होइन घुरे होइन मैले त्यसै एक्टिङ गरेको के भन्छ तँलाई जिस्काएको मैले घुरेकै छैन तँलाई जिस्काएको पो त के गर्छस् सोच चुप लाग्छ तँलाई जिस्काएको पो त मैले साँच्चैको घुरेको थोडी हो के भयो तँलाई के भयो म शान्तिले सुत्न पनि नपाउनु होइन घुर्दिन म शान्तिले सुत्न दिएन राम कति बोल्न सक्यो कि बुढोलाई लात्तीले हान्छु भन्थ्यो यो आइमेको आजकल लात सरम केही छैन या आजकलका आइमेको सरम भन्ने वस्तु छैन बुढालाई लात्ती हान्छु भन्छन् सुतिरहेको बुढालाई अशान्ति दिन्छन् त्यस्तो पनि निन्द्रा खोटी भइसक्यो सुत्न दिन्न राम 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 के साह्रो घुर्नु भएको हो त के भयो ओछेनबाट झारियो ले कति घुरेको घुरे गर्नु छ सुत्नु पर्दैन हामी होइन तिमीहरू सुत न त्यही बेला मैले नसुत भने सुत्न दिनु त पर घुरे काम छैन रातभरि घुरेको घुरे न छोरी सुत्न पाउँछ न म सुत्न पाउँछु छोरी यहाँ कहाँ आइपुगिसकि बिचार छोरीको पनि निद्रा छैन छोरी पनि निदाई न हामी पनि न त पनि मैले जानी घुरेको हो मैले हो मैले दिन्छु नि अहिले म त सुत्न दिनु अब रातभरि घुरेको घुरे हामी सुत्न दिनु ल आफै हुन्छ म के गर्नु आफै कसरी हुँदैन नाक बन्द गर सुत्नु नेट चेपिदिन्छु यसरी म चेप्ने अब त पनि घुर न त त पनि घुर त म नघुर भनिरहेको छु तपाईँ कस्तो घुर्न आउनु पर्यो नि मलाई त रातभरि गाडी पारेको छ होइन यो मेरो घर हो मेरो ओछ्यान हो म जसरी मन लाग्छ त्यसरी सुत्छु तपाईको मात्रै हो मेरो होइन तपाईले मलाई बेगर ल्याउनु भएको होइन म जसरी आखियो मेरो घर मेरो छ मेरो चाहिँ के हो तेरो जेसुकै होस् तर यो मेरो ओछ्यान हो म यहाँ सुत्छु तपाईँ जानु बाहिर सुत्नु तपाईँ त सुत तपाईँ जानु म यही सुत्छु के गर्छ अब त लड्नु त बाहिर जानु मलाई नि मैले ठिकै छ आजबाट त मसँग सुत्दिनस् बुझिस् नि आजबाट त मसँग सुत्दिनस् म गएर बाहिर सुत्छु त सुत्छ